योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलि प्राञ्जलि रानतोस्मि। सबैलाई नमस्कार छ, स्वागत छ एबीसी योगमा। पुनः पनि सबैलाई स्वागत छ। आजदेखि एबीसी टेलिभिजनबाट नियमित रूपमा हामी एबीसी योग गरेर एपिसोड प्रसारण गर्दैछौँ। योग सुरु गर्नुभन्दा अगाडि आज हामीले के तयारी गर्नुपर्छ त्यसका बारेमा केही जानकारी लिन्छौँ र सूक्ष्म व्यायामहरूको आज हामीले चर्चा गर्नेछौँ। सबैभन्दा पहिला आजको एपिसोड सुरु गर्दा म एउटा कथाबाट सुरु गर्न गइरहेको छु। एउटा वैज्ञानिक थिए। उनी आफ्नो बगैँचामा डुल्दै थिए। यस्तै गार्डन थियो होला उनको घर अगाडि, अनि हेर्दै थिए। हेर्दै गर्दा उनले एउटा पातमा पुतलीको दुईटा अन्डा देखेछन्। अन्डामा पुतलीको बच्चाहरू रहेछन् र त्यो एउटा अन्डा चाहिँ फुट्दै गरेको देखे उनले। वैज्ञानिक थिए, कौतूहलता त लागि नै हाल्छ। त्यसले गर्दाखेरि बडो गम्भीरतापूर्वक त्यसलाई हेर्न थालेछन्। हेर्दै गर्दा त्यो एउटा पुतलीको अन्डाबाट त्यो एउटा पुतलीको बच्चा बडो कष्टकर स्ट्रगल गर्दै गर्दै कहिले यता आउँछ, कहिले उता आउँछ। बिस्तारै त्यो फोड्नु पनि पर्यो नि अन्डाको त्यो सेललाई। फोड्दै फोड्दै बाहिर आउँदाखेरि त्यसले गरेको दुःख देख्दा वैज्ञानिकको मन पग्लिएछ। कतैबाट कति दुःख गरेको यसलाई सहज गरिदिउँ। मैले यसलाई त सहज गर्न सकिनँ, अब अर्को भएको अन्डालाई चाहिँ म सहज गरिदिन्छु भनेर अब अर्को अन्डा फुट्न लाग्दै थियो। अब वैज्ञानिक थिए, घरमा उपकरण त हुने नै भइहाल्यो। मसिनरी सामानहरू त छँदै थिए होला केही। त्यो एउटा सानो कैँची जस्तो, एउटा सानो ब्लेड भएको जस्तो ल्याएर चाहिँ अब यसलाई यस्तो कष्टकर किन दिनु त, यसलाई सकेसम्म सहज बनाइदिउँ न भनेर चाहिँ बिस्तारी त्यो अन्डाको सेल काटिदिएछन्। त्यो पुतली बाहिर आयो। अब दुईटै पुतलीका बच्चाहरू बाहिर छन्। हेर्दाखेरि एकछिनपछि वैज्ञानिकले गौरसँगले हेरे कि एकछिनपछि त जुन पुतलीको बच्चा आफै त्यो अन्डाको बोक्रा तोडेर आएको थियो त्यो उड्न सफल भयो, तर अर्को जसलाई चाहिँ वैज्ञानिकले सहायता गरेको थियो त्यो सेल तोड्नको लागि, त्यो त उड्नै सकेन। अब यो कहानी यति नै हो। अब तपाईँ हाम्रो जीवनमा यो कहानी कसरी लागू हुन्छ भन्दाखेरि आजभन्दा 20-40 वर्ष अगाडि, 100 वर्ष अगाडि हाम्रो जीवन कष्टकर त थियो नै, तर हामी एउटा चेष्टा गर्थ्यौँ, मेहनत गर्थ्यौँ। एक गाग्री पानी चाहियो भने पनि हामी केही पर पँधेरामा जान्थ्यौँ। अहिले बटन थिच्ने बित्तिकै पानी ट्याङ्कीमा आउँछ। हामीलाई कहीँ जानु पर्यो भने हामी वक गर्थ्यौँ। अहिले हामीसँग गाडी घोडा साधन छन्। भन्न खोजेको हामी जति सुविधायुक्त हुन थाल्यौँ, हाम्रो जो नेचुरल एफर्ट जुन छ, चेष्टा जुन छ, जुन हामीले एउटा बल लगाउँथ्यौँ केही कार्य गर्नको लागि, त्यो कम हुँदै गयो। हाम्रो मेहनत गर्ने प्रवृत्ति कम हुँदै गयो। हामी सुविधा सम्पन्न हुन थाल्यौँ अनि हामी रोगी हुन थाल्यौँ। त्यो जस्तो पुतली जस्तो सुविधा सम्पन्न भयो, वैज्ञानिकले सहायता गर्यो, अब ऊ उड्न सक्दैन। त्यसै गरी हामी पनि हाम्रो जीवनमा सुविधा भोगी धेरै भयौँ भने हामीले आफ्नो स्वस्थकर जीवन जिउन सक्दैनौँ। त्यसैले स्वस्थ बनाउने यो हाम्रो यात्रा, तपाईँ हाम्रो यात्रा स्वस्थ बन्दै अगाडि बढोस्। एबीसी योग तपाईँहरू समक्ष यो यात्रालाई अगाडि बढाउँदै लानेछ। आउनुहोस्, अब योगमा ध्यान दिनुपर्ने कुरा, योग प्रारम्भ गर्नुभन्दा अगाडि के कुरा ध्यान दिनुपर्छ त्यसको विषयमा हामी जानकारी लिनेछौँ। सबैभन्दा पहिला तपाईँले को मनमा अब आयो कि योग
सुरुवात गर्दैछु भन्ने त्यो के गर्नुपर्छ? हुन त यो कुराहरू तपाईँलाई बिल्कुल सामान्य जस्तो लाग्न सक्छ, धेरै दर्शकहरूलाई थाहा पनि होला, तर कति दर्शकहरूलाई थाहा छैन कि कसरी सुरुवात गर्ने, के गर्ने भन्ने कुरा। यो विशेष उहाँहरूको लागि हो। अब हामीले यसमा अन्यथा लिनु हुँदैन कि यति सानो कुरा, सामान्य कुरा किन भन्दै हुनुहुन्छ भनेर। कसैलाई यो कुरा पनि ठुलो लाग्न सक्छ। त्यसैको लागि हामीले यो बिल्कुल सुरुवाती चरणबाट चाहिँ हामी जाँदैछौँ। पहिलो पाइला कसरी चाल्ने भन्दाखेरि अब तपाईँको मनमा एउटा जिज्ञासा जागृत भयो, भावना आयो कि म अब आजदेखि योगको अभ्यास गर्छु भन्ने तपाईँलाई लाग्यो भनेदेखि चाहिँ सबैभन्दा पहिला तपाईँले दुई चिजको तयारी एकचोटि गरे पुग्छ। त्यो दुईवटा चिज हो, दुईवटा वस्तु हो कि सबभन्दा पहिले ठाउँ चयन गर्नुपर्छ, स्थानको चयन गर्ने। योग त गर्न मन लाग्यो, तर ठाउँ कस्तो चाहिन्छ भन्दाखेरि अब घरमा अलि सुविधा सम्पन्न हुनुहुन्छ, अलि हुने खाने नै हुनुहुन्छ भनेदेखि घरमा यस्तै पार्क हुनसक्छ, त्यस्तो पार्कमा गर्नुहोला। अब ठिक छ, होइन हाम्रो घरमा पार्क छैन भन्ने जस्तो लाग्छ भनेदेखि घरको छतमा, अधिकांश अहिले त घर पनि आरसीसी सिमेन्टेड बन्न थालिसकेको छ, अवश्य पनि घरमा छत छ, घरको छतमा। अब घरको छतसम्म पनि एक्सेस भएन भनेदेखि एउटा कोठा होला, नत्र त्यसलाई योगा हल या योगा रुमको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, या हामीसँग बाल्कनी होला। त्यो ठाउँ चयन गर्ने, ठाउँ यस्तो चयन गर्ने कि जहाँ चाहिँ हामीलाई डिस्टर्ब नहोस्, हामीलाई कसैबाट चाहिँ हामी डिस्टर्ब नहौँ। ठाउँको चयन यसले महत्त्वपूर्ण पर्छ, किनभने यो तपाईँको राम्रो ठाउँमा तपाईँले गर्नुभयो भने तपाईँको अभ्यास निरन्तर हुनसक्छ। अब ठाउँ एकदम कोलाहलयुक्त ठाउँमा छ भनेदेखि गर्न त योग गर्दै हुनुहुन्छ, मनमा चाहिँ त्यसले डिस्टर्ब गर्दैछ, त्यसलाई गएर केही गर्न पाए हुन्थ्यो, त्यसले किन डिस्टर्ब गरेको होला, मनमा द्वेष जागृत हुनु हुँदैन। योग भनेको तपाईँलाई सहज बनाउने हो, त्यसैले ठाउँ चयन गर्नु बिल्कुल आवश्यक छ। यो एकचोटि गरे पुग्छ कि मैले कुन ठाउँमा बसेर योगाभ्यास गर्दा मैले आफू पनि डिस्टर्ब नहुँ र अरूलाई पनि डिस्टर्ब नगरौँ, यस्तो खालको भावना हुनुपर्छ। फेरि हाम्रो त बानी के छ भने म डिस्टर्ब गर्दैछु, म योगा गर्दैछु, किन डिस्टर्ब गर्नुभएको भनेर, किन डिस्टर्ब गरेको भनेर चाहिँ हामी फेरि अलिकति उग्र हुन सक्छौँ। त्यो चाहिँ योगको भावना होइन। त्यसैले सकेसम्म जहाँ तपाईँलाई डिस्टर्ब नहोस् त्यस्तो ठाउँ तपाईँले रोज्नुपर्छ। अब घरमा जस्तो खालको तपाईँसँग उपलब्धता छ त्यही अनुसारले हुनुपर्छ। अब ठाउँै छैन भने अब हाम्रो बैठक पनि हुन्छ, बैठकमा अलिकति केही सामान हटाएर भए पनि गर्ने, अनि नभए हामीसँग किचन होला, किचन पनि गर्ने, नभए कोठा होला, कोठामा अलिकति ठाउँ जहाँ हाम्रो एउटा म्याट अट्न सक्छ या कहीँ गलैँचा अट्न सक्छ, त्यस्तो खालको ठाउँमा योगको लागि चयन गर्न सकिन्छ भने। अर्को चाहिँ कोठाभित्र गर्दै हुन्छ, घरभित्र गर्दै हुन्छ भने झ्याल चाहिँ खुलै राख्नु होला, झ्याल ढोकाहरू चाहिँ खुलै राख्नु होला, न झ्याल कमसेकम पनि बाहिरको फ्रेस वायु, ताजा वायु चाहिँ हामीले आउने खालको त्यस्तो एक्सेस हुनुपर्दछ। अब यो एकचोटि गरे पुग्छ। अब एकचोटि एक चिज अर्को पनि गरे पुग्छ जो भनेको हाम्रो बिछ्याउने, जस्तो हामी जुन बिछ्याउँदैछ त्यसलाई आसन भनिन्छ। या तपाईँसँग योगा म्याट छ भनेदेखि त सबैभन्दा राम्रो, योगा म्याट छ भनेदेखि योगा म्याट नभए किन्न पनि सक्नुहुन्छ। अब त्यो पनि छैन भनेदेखि योगा म्याट किन्न नसक्ने ठाउँमा हुनुहुन्छ भने पनि अब के गर्न सकिन्छ भनेदेखि अब हामीसँग त गलैँचा पनि हुन्छ, कहिलेकाहीँ नेपालमा त गलैँचाको पनि प्रचलन छ, त गलैँचा ओछ्याउँदा पनि हुन्छ। त्यो पनि छैन भनेदेखि तपाईँ हामीको घरमा चाहिँ राडी पाखी त अवश्य पनि हुन्छ नि त। हामी नेपालीहरूको घरमा त सबैको घरमा राडी पाखी त हुन्छ एउटा, हो, त्यसलाई पनि प्रयोग गर्न सक्यो। अब त्यो पनि छैन भनेदेखि चाहिँ अहिले बजारमा त कालो खालको फर्म पाइन्छ, त्यो त सस्तो पनि पर्छ, गएर त्यति त ल्याउन सकिहाल्यो। अब त्यो पनि छैन भनेदेखि तन्दा भए पनि केही न केही ओछ्याएर चाहिँ, किनभनेदेखि हाम्रो ऊर्जा चाहिँ बहनु भएन, जमिनसँग ऊर्जा बहनु भएन, ऊर्जा आफूभित्रै संरक्षित हुनु पर्यो, एउटा त्यो भावना छ भनेदेखि ओछ्याउने ठाउँ कम्फर्टेबल भयो भनेदेखि त्यो पनि सुविधायुक्त हुन्छ र सजिलो पनि हुन्छ। र अर्को कुरा, जुन ठाउँ चयन गर्नुहुन्छ तपाईँले त्यो ठाउँ चाहिँ अलिक समतल होस्, सम्म होस्, कहीँ खाल्टाखुल्टी नहोस्, किनभने आसन गर्दाखेरि ब्यालेन्स हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो कुराको नै विशेष ध्यान दिने। अब यो दुईवटा कुरा भनेको चाहिँ तपाईँले एकचोटि मात्रै तयारी गर्दाखेरि पुग्छ। अब दिनै पछि एउटा अझै कुरा छ, त्यो भनेको चाहिँ वस्त्र हो।
जस्तो योगाभ्यास गर्दाखेरि कस्तो खालको वस्त्र लगाउने भन्दाखेरि सकेसम्म ढिला अलि लुज खालको जो चाहिँ कम्फर्टेबल होस्। मतलब तपाईँले आसन गर्दै हुनुहुन्छ बिल्कुल कसिलो चाहिँ नहोस्। कसिलो कपडा लगाउनु भयो भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँको मुभमेन्टमा अलिकति डिस्टर्ब गर्छ र फेरि चाहेको जस्तो आसन, चाहेको जस्तो परिमाण, चाहेको जस्तो रिजल्ट नमिल्न सक्छ। वस्त्रको विशेष ध्यान दिनुपर्छ। जस्तो अब एउटा ट्राउजर र टी सर्ट लगाउँदा पनि हुन्छ, जुन कपडा तपाईँलाई सहज हुन्छ, जो अलिक खुकुलो हुन्छ त्यो चाहिँ तपाईँले लगाउनुपर्छ। सकेसम्म सुतीको वस्त्र लगाउनु भयो भने पनि राम्रो, जसले चाहिँ पसिना सोच्न सकोस्, पसिना आएको खण्डमा पनि। र वस्त्रको विषयमा एउटा अझै महत्त्वपूर्ण र ध्यान राख्नुपर्ने कुरा चाहिँ अब योगाभ्यास गर्दाखेरि पसिना आउन सक्छ, कपडा अलिकति फोहोर हुनसक्छ, त्यसको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। किनभने हामी फेरि सङ्क्रमित नहौँ, त्यो फोहोरबाट चाहिँ हामी फेरि गर्न लागेका छौँ योग, फेरि होला रोग, यो कुराको चाहिँ विशेष ध्यान दिनुपर्दछ। अनि यो दुईटा चाहिँ एकचोटि तयारी गर्दा पुग्छ भने अब अर्को दैनिक तयारी के को लागि दैनिक गर्नुपर्ने तयारीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सरसफाइको, शौचको या बिहान उठेर नुहाउने या पहिलो उठ्ने बित्तिकै नुहाउँदाखेरि सबभन्दा राम्रो। किनभने यही चाहिँ परम्परा हाम्रो पहिलेदेखि चलिआएको छ। हामी उठ्ने बित्तिकै शौच आदि गरेर फ्रेस भएर चाहिँ हामी स्नान गर्छौँ। योगाभ्यास गर्नु पूर्व स्नान गर्नुभयो भने सबभन्दा उपयुक्त हुन्छ। होइन हामीलाई कहीँ बाहिर जानु छ, हामीलाई चाहिँ सरसफाइ भएर जानु छ, हामी पसिना धेरै आउँछ भनेदेखि चाहिँ योगाभ्यास गरेको 15 देखि 20 मिनट पश्चात मात्रै नुहाउनु होला, त्योभन्दा पहिला ननुहाउनु होला। किनकि शरीर एउटा आफ्नो नेचुरल वेमा गरम भइरहेको हुन्छ, तातिरहेको हुन्छ, त्यसलाई अलिकति कुल डाउन हुन दिने, अलिक सहज भएपछि अनि त्यसपछि स्नान गर्न सकिन्छ। यो स्नानको कुरा हो भनेदेखि अब समयको पनि कुरा आउनसक्छ कि कुन समयमा चाहिँ हामीले योगाभ्यास गर्दा हुन्छ त भने सबैभन्दा उपयुक्त समय भनेको बिहानको समय हो। अनि बिहानको समय किन भन्दाखेरि चाहिँ बिहानको समयमा हाम्रो पेट साफ हुन्छ, हामी बिहान खाइहाल्दैनौँ, पेट खाली पनि हुन्छ। योगाभ्यास गर्नको लागि खाली पेट जरुरी छ। अब भन्नु होला कि हामीसँग त बिहानको समय धेरै छैन, अब हामीलाई त्योभन्दा अर्को अल्टरनेट दिनु होला, कोही अर्को विकल्प दिनुहोस् भन्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले साँझ पख पनि गर्न सक्नुहुन्छ। बस शर्त यही छ कि तपाईँले जतिखेर पनि योगाभ्यास गर्नुहुन्छ तपाईँको आमाशयमा चाहिँ भोजन नहोस्। त्यो आमाशयबाट तल उत्रिसकेको हुनुपर्छ, आन्द्रासम्म पुगिसकेको हुनुपर्छ। कमसेकम पनि भोजन गरेको 3 देखि 4 घन्टापछि मात्रै अभ्यास गर्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै केही खाने बानी छ भनेदेखि फ्रुट्स खाएपछि आधै घन्टापछि गर्न सक्नुहुन्छ। जस्तो फ्रुट्स खानुभयो, एउटा स्याउ खानुभयो, फेरि केला चाहिँ नखानु होला, केला र आम चाहिँ अलिकति हेभी हुन्छ, त्यो पच्नलाई अलिक गाह्रो हुन्छ। लाइट खालको फलफुलहरू खाएर चाहिँ आधी घन्टापछि तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। तपाईँलाई केही खाएर अभ्यास गर्ने बानी छ भने त्यो पछि फेरि त्यो पनि ठिक हुँदै आउँछ। अब यो चाहिँ समयको कुरा भयो। अब अरू कुराहरू भनेको चाहिँ अभ्यास आफैले गर्न सकिन्छ। जुन ध्यान दिनुपर्ने कुराहरू, यो सावधानी र ध्यान दिनुपर्ने कुराहरू के गर्दाखेरि चाहिँ योगाभ्यास राम्रो हुन्छ, यो कुरा एकचोटि जान्यो भनेदेखि चाहिँ हाम्रो पुरै जहिले पनि आधा तयार हुनुभयो भनेदेखि चाहिँ यो पुरै योगाभ्यास जहिलेसम्म पनि काम लाग्ने कुरा हो। यो चाहिँ जग जस्तै हो। जस्तो घर बनाउँदाखेरि फाउन्डेसन चाहिन्छ नि, फाउन्डेसनसम्म हुनुपर्छ, फाउन्डेसन मिलेको हुनुपर्छ नि, त्यस्तै यही कुराहरू चाहिँ बहुत सानो कुरा हो, धेरै सानो कुरा हो। यसलाई ध्यान दिँदै गयौँ भनेदेखि चाहिँ हामीले यो कुराले हाम्रो यसको इम्प्याक्ट चाहिँ बहुत राम्रो हुन्छ, जुन तपाईँको आसन या अभ्यासमा देख्न सकिन्छ। अर्को भनेको चाहिँ आसनहरू जहिले पनि गर्नुहुन्छ। आज हामीले जुन सूक्ष्म व्यायाम गर्नेछौँ, सूक्ष्म व्यायामहरू जुन वार्मअप एक्सर्साइजहरू छ त्यसलाई अवश्य गर्नुपर्ने छ, जसले गर्दाखेरि चाहिँ तपाईँको मसलहरू लचिलो हुन्छ अनि फेरि त्यो क्र्याम्प आउने खालको कुनै चोटपटक हुने खालको सम्भावना कम हुन्छ। त्यसलाई चाहिँ अनिवार्य रूपमा ध्यान दिनुपर्ने हुन्छ। भने सामूहिक अभ्यास गर्दै हुनुहुन्छ भने, समूहमा 2-4 जना अभ्यास गर्दै हुनुहुन्छ भने त्यो पनि आफ्नो म्याट, आफ्नो आसन र अर्काको आसनलाई विशेष ध्यान दिनुपर्छ। फेरि त्यो कुराले पनि हामीलाई भित्रभित्रै मनमा खाइरहेको हुन्छ, त्यो कुरालाई विशेष ध्यान दिने। र अभ्यास गरिसकेपछि अन्त्यमा शिथिलीकरण भन्छ, त्यसलाई शवासन पनि भनिन्छ, त्यो पनि अवश्य नै गर्नुपर्ने हुन्छ। यी साना कुराहरू हुन त हामीलाई यो कुराहरू थाहा नै छ, थाहा हुँदै पनि हामी मिस्टेक गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले यो कुरा तपाईँलाई जानकारी गराउँछौँ।
अब केही सावधानीहरू चाहिँ अलिकति जो चाहिँ असर गर्न सक्छ। अभ्यास गर्दा गर्दै कमजोरी महसुस भयो, ब्ल्याकआउट आयो, रिङ्गाटा लाग्यो भनेदेखि तुरुन्त अभ्यासबाट बाहिर आउने। जबसम्म सहज हुँदैन तबसम्म अभ्यास नगरे, नभए अभ्यासै नगरिकन चाहिँ बाहिर आउने। यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ। भनेदेखि अर्को कुरा चाहिँ आवश्यकताभन्दा बढी बल लगाउनु हुँदैन। अर्काको देखासिकी गरेर चाहिँ या टेलिभिजनमा देखेर या युट्युबमा देखेर चाहिँ ल म यो गरि नै हाल्छु भनेर चाहिँ गर्नु हुँदैन। यो एक ग्रेजुअल प्रोसेस हो। एउटा बिस्तारै बिस्तारै क्रमबद्ध रूपले जाने। एउटा बच्चाले चाहिँ आएर बाबालाई भनेछ कि बाबा म ठुलो हुन चाहन्छु भनेपछि तिमी ठुलो त भइहाल्छौ नि, बिस्तारै हुन्छौ भनेपछि होइन म त आजै हुनु पर्यो। हेर्नु त त्यो बच्चाको बालकपन। हामी पनि त्यस्तो नगरौँ। यो कुरा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्नेछ। भने कुनै दीर्घ रोगी हुनुहुन्छ या सामान्यभन्दा अलि जटिल प्रवृत्तिको रोग छ भनेदेखि चाहिँ एकचोटि आफ्नो डक्टरसँग अवश्य पनि सल्लाह लिनुहोस् र सल्लाह लिइसकेपछि पनि एउटा योग्य गुरु या योग्य शिक्षक हुनुहुन्छ, उहाँको गाइडेन्समा मात्रै अभ्यास गर्ने। आफै जान्ने भएर गर्नु नहोला, किनभने त्यसले लाभको बजाय फेरि हानि पनि गर्न सक्छ। त्यो कुराको विशेष ध्यान दिनुपर्छ। र अर्को भनेको महिला दिदीबहिनीहरूले चाहिँ जुन महिनावारी हुनुहुन्छ भनेदेखि 3 देखि 4 दिनमा चाहिँ अभ्यास नगर्ने। किनभनेदेखि कुनै कुनै अभ्यासहरू यस्तो हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो भन्दा धेरै बल लगाउँछ नि। हामी अलिक अधिक बल लगायौँ भनेदेखि चाहिँ धेरै ब्लिडिङ हुनसक्छ, रक्तस्राव धेरै हुनसक्छ। त्यो कुराको तपाईँले अवश्य पनि ख्याल राख्नुपर्नेछ। भने अर्को कुरा छ भनेदेखि ज्वरो आएको छ, रुगा लागेको छ भने पनि त्यस बेला पनि हामीले अभ्यासलाई स्किप गर्न सकिन्छ। र मनमा धेरै खालको तनाव छ, क्रोध आएको छ, कोही कुरा चाहिँ मनमा खेलिरहेको छ भने पनि त्यो बेलामा अभ्यास नगर्ने। सकेसम्म त्यसलाई मनलाई शान्त बनाउने अनि त्यसपछि मात्रै अभ्यास सुरु गर्ने। अब कब्जियत लगाएको समस्या छ भने सकेसम्म पहिला कब्जियतलाई ठिक गर्ने या नभए हलुका खालको पेटमा बल नपर्ने खालको चाहिँ अभ्यास गर्नुपर्छ। यो कुराको पनि विशेष ध्यान दिनुपर्ने छ। भने योग अभ्यास गर्दाखेरि सम्पूर्ण ध्यान आफूमा हुनुपर्छ, न कि बाहिर। त्यो हुँदाखेरि चाहिँ यो त्यसको लाभ धेरै पाउन सकिन्छ। यी सबै कुराहरू तपाईँले एकचोटि ख्याल गर्नुभयो भनेदेखि चाहिँ फेरि दोहोऱ्याएर भनिराख्नु परेन। आज सुरुवाती अवस्थामै मैले तपाईँलाई यस विधामा जानकारी गराएपछि अब फेरि यो सबै कुरा पहिल्यै भनिदिइसकेपछि तपाईँलाई एउटा जानकारी भयो। यो कुराले फेरि केही असर नगरोस् भनेर तपाईँलाई पहिले अवेर गराएको, पहिल्यै सचेत गराएको हुँ। आउनुहोस् अब हामी हाम्रो अभ्यासतर्फ लाग्छौँ। आजको अभ्यास छ, यसलाई भन्नुपर्दा सूक्ष्म क्रिया पनि भनिन्छ, सूक्ष्म व्यायाम पनि भनिन्छ, पवनमुक्त आसन समूह पनि भनिन्छ, र यसलाई सन्धि सञ्चालन पनि भनिन्छ। अब यसको नाममा नजाउँ, नाम जे भए पनि क्रिया एउटै हो, नाममा कन्फ्युजन नहौँ। नामले भन्दा पनि हाम्रो अभ्यासले हामीलाई लाभ दिन्छ। त्यसैले गर्दाखेरि अभ्यासमा धेरै ध्यान केन्द्रित हौँ। अब आउनुहोस् हामी सन्धि सञ्चालनमा जानेछौँ। र एउटा कुरा के ख्याल गर्न सक्नुहुन्छ भने यसको लागि चाहिँ तपाईँहरूले म्याटमै बस्नुपर्छ भन्ने छैन। र यो आजको र यो भोलिको जुन दुई एपिसोड हुनेछ सूक्ष्म व्यायामको या जुन वार्मअपको, त्यसको लागि चाहिँ तपाईँले म्याटैमा बस्नुपर्छ भन्ने पनि छैन। तपाईँ रोगी नै हुनुहुन्छ भने पनि आफ्नो बेडमा बसिकन पनि गर्न सक्नुहुनेछ। यो बिल्कुल सरल क्रिया हो, सबैले गर्न सक्नुहुन्छ। यो यसमा धेरै हानि केही छैन, धेरै जटिल केही छैन, बिल्कुल सामान्यभन्दा सामान्य क्रिया हो। और यो यसको लाभ धेरै छ। देख्दा धेरै सामान्य देखे पनि लाभ धेरै छ। लाभको विषयमा चर्चा गर्ने नै छौँ। आउनुहोस्, सबैभन्दा पहिला सुरु गर्दाखेरि चाहिँ अबदेखि तपाईँको अभ्यास सुरु भयो। योभन्दा अगाडि जुन भूमिका थियो, पृष्ठभूमि थियो, यो सबै चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू जसले चाहिँ कमन मिस्टेक्सहरू जो गर्छौँ नि हामीले, त्यसलाई चाहिँ अवेर गराएको। अब हाम्रो अभ्यास सुरु भयो। अब अभ्यास सुरु गर्नुभन्दा अगाडि तपाईँ आफ्नो आसनमा बस्नुभयो। बसेपछि के गर्ने भन्दाखेरि मनलाई शान्त गराउनु पऱ्यो। मलाई शान्त गराउनुको लागि चाहिँ सबैभन्दा पहिला एकचोटि ओमको उच्चारण गर्ने। 3 चोटिसम्म ओमको उच्चारण गर्नुहोला। अब तपाईँलाई लाग्छ कि हामीले त ओम भन्नु हुँदैन जस्तो लाग्छ भने पनि हुङ्कार गर्ने। जस्तो ओम नभन्ने, मुख बन्द गरेर गर्दाखेरि तपाईँको आँखा, यो आइब्रोमा स्ट्रेस हुनु भएन। फेसियल उसमा पनि अब हुँ गर्दै हुन्छ गरेर स्ट्रेस फ्री हुनु पऱ्यो। स्ट्रेस फ्री हुनु पऱ्यो आँखामा। अनि सोल्डर्स डाउन हुनु पऱ्यो, दुवै कुमहरू तल हुनु पऱ्यो, बिल्कुल रिल्याक्स भएर। अनि तपाईँको मेरुदण्डको जुन भाग छ, स्पाइन छ, त्यो स्ट्रेट हुनु पऱ्यो। यति कुरालाई ख्याल गर्ने। अनि यो कुमलाई
अलिकति पछाडि पनि खोल्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ लङ्सको स्पेस बढोस्, लङ्स चाहिँ बढोस् र श्वास लिँदाखेरि भरिलो होस्, श्वास भरिएको होस्। यो कुरालाई ख्याल दिनुपर्छ। त्यसपछि हामीले एकचोटि ओमको उच्चारण गरेपछि एकैछिन शान्त भएर बस्ने, आफ्नो आफ्नो इष्टलाई सम्झिने। तपाईको जुन श्रद्धायुक्त इष्ट हुनुहुन्छ उहाँलाई गर्न सक्नुहुन्छ। त्यसपश्चात अब हामीले के गर्छौँ, अब बेडमा हुनुहुन्छ, आसनमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँ भए पनि यसरी बस्नुहुन्छ। अब कल्पना गर्नुहोस् आसनमै हुनुहुन्छ, बेडमै हुनुहुन्छ भने पनि आसनमै हुन्छ भनेर कल्पना गरेर चाहिँ हामीले सुरुवात गर्छौँ। अब आउनुहोस्, सबभन्दा पहिला हामीले सूक्ष्म क्रिया, सूक्ष्म व्यायाम, सूक्ष्म क्रिया या सन्धि सञ्चालन। सन्धि सञ्चालन भनेको चाहिँ किनभनेदेखि सन्धि भनेको जोडिने ठाउँ हो। हाम्रो जोडहरू जहाँ जहाँ हुन्छन् त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेको, त्यसलाई चाहिँ एक्टिभेट गर्ने क्रिया भएको हुनाले सन्धि सञ्चालन पनि भनिन्छ। आज हामीले आजको एपिसोडमा विशेष मुख्यतः लेग्सको, यो लोअर लिम्स भन्छ, यो कटीभन्दा तलको भागको हामीले वार्मअप गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हामीले गर्नेछौँ पादाङ्गुली नमन भन्छ यसलाई। सबभन्दा पहिला टो बेन्डिङ पनि भन्छ। यसमा चाहिँ हामीले हाम्रो गोडाका टो जुन छ, गोडाका औँलाहरू छन् त्यसलाई चाहिँ बेन्ड गर्छौँ। त्यो बेन्ड गर्दाखेरि चाहिँ यसलाई बिल्कुल बिस्तारी सकेसम्म स्क्विज गर्ने, खुम्च्याउने या तलभन्दा तल खुम्च्याउने, त्यसपछि बिस्तारी पछाडि लिएर आउने, खोलिदिने। कमसेकम पनि 5 पटक गर्ने र धेरै त आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। अब अभ्यासतर्फ लाग्नेछौँ। सबैभन्दा पहिला हामी यो पलेटी कसेको पोजिसनमा छौँ। यसलाई सुखासन पनि भनिन्छ संस्कृतमा या योग अभ्यासको भाषामा यसलाई सुखासन भनिन्छ। यहाँ बसेको हुनुहुन्छ भनेदेखि अब दुईटै गोडालाई सिधा बनाउने, बिस्तारी बिस्तारी एक एकवटा गोडालाई सिधा बनाउने। अब दुईटै हातलाई चाहिँ बिस्तारी आफ्नो ढाड कम्मरभन्दा पछाडि लैजाने र औँलाहरूलाई सामान्यतया पछाडि फर्काउने। यसलाई भनिन्छ बेस पोज या आधार आसन भनिन्छ। यो चाहिँ आधार आसन हो। बसेर गर्ने लगभग सबै आसनहरूमा यसलाई चाहिँ बेस पोज भनिन्छ, आधार आसन। यहाँदेखि चाहिँ बसेर गरिने आसनहरू सुरु हुँदछ। अब यहाँ आइसकेपछि हामीले के गर्ने त? सबभन्दा पहिला भन्दा यहाँ आइसक्नुभयो, अब कम्मरलाई झुकाउनु भएन, कम्मरलाई सिधा बनाउने, कुमलाई थोरै पछाडि ल्याउने। हाम्रो यो चेस्ट खुल्नुपर्छ, हमेसा यो कुरा याद राख्नुपर्छ। भनेदेखि अब नजर दृष्टिलाई बिल्कुल अगाडि हेर्दा पनि हुन्छ, बिल्कुल सामने हेर्दा पनि हुन्छ, नभए आँखालाई बन्द गर्न पनि सकिन्छ। सबैभन्दा पहिलो क्रिया छ पादाङ्गुली नमन। गोडाका औँलाहरूलाई पादाङ्गुली भनिन्छ अनि टो पनि भनिन्छ, टो बेन्डिङ पनि भनिन्छ अङ्ग्रेजीमा यसलाई। टो बेन्डिङमा हामी के गर्छौँ, यसलाई औँलाहरूलाई झुकाउने काम गर्छौँ। खुम्च्याउने, खोल्ने, खुम्च्याउने, खोल्ने, खुम्च्याउने, खोल्ने, यसलाई पादाङ्गुली नमन भनिन्छ। कमसेकम पनि हामी 5 बार गर्छौँ, 5 चोटि गर्नेछौँ। आउनुहोस् सबैले साथमा गरौँ। एन्ड 5 चल्यो। अब यो भयो पादाङ्गुली नमन। यसलाई पादाङ्गुली नमन भनियो भनेदेखि अब अभ्यास गरेपछि एकैछिन शान्त भएर गोडालाई ढिला छोडिदिने, जसले गर्दा गोडालाई विश्राम पनि हुन्छ र हाम्रो ध्यान पनि यसमा केन्द्रित हुन्छ र हाम्रो चेतना पनि प्रवाहित हुन्छ गोडामा। त्यसले गर्दाखेरि यो भयो पहिलो अभ्यास। और दोस्रो अभ्यासमा हामीले गर्नेछौँ गुल्फ नमन भनिन्छ। गुल्फ भनेको गोलीकाँठालाई भनिन्छ, एङ्कललाई भनिन्छ। अब यो चाहिँ हामीले गोलीकाँठाबाट चाहिँ गोडालाई अगाडिपट्टि झुकाउँछौँ, यसलाई चाहिँ भनिन्छ गुल्फ नमन। संस्कृतको शब्द हो। अब हामीले यसलाई पनि 5 पटकै अभ्यास गर्छौँ। अब यसमा चाहिँ हामीले श्वासलाई पनि जोड्नेछौँ। जस्तो हामीले पछाडि लिएर आउँदाखेरि श्वास भर्न सकिन्छ, अगाडि जाँदाखेरि श्वास छोड्न सकिन्छ। जस्तो पाँचचोटि गरे पश्चात पुनः
फेरि शरीरलाई या गोडालाई ढिला छोड्नेछौँ, लेगलाई रिल्याक्स गर्नेछौँ। पुनः केही बेर हामीले लेगमा भएको रक्त सञ्चारलाई ख्याल गर्नेछौँ। यो चाहिँ हाम्रो दोस्रो अभ्यास हो। यसलाई चाहिँ गुल्फ नमन भनिन्छ। अब आउनुहोस् तेस्रोतर्फ लागौँ। तेस्रोमा छ गुल्फ चक्र या यसलाई एङ्कल रोटेसन पनि भनिन्छ। यसमा चाहिँ हामीले सबैभन्दा पहिला आधार आसनमै छौँ, हामी जुन आसनमा छौँ आधार आसनमै छौँ, यसै आसनमै गरिराख्नेछौँ। अब बिस्तारै दुवै गोडाको बिचमा चाहिँ हामीले कमसे कम पनि 1 फिटको फासला हुनुपर्दछ। अब हामीले पहिला एक एकवटा गोडाबाट सुरु गर्नेछौँ। बिस्तारै यसलाई राइट साइडबाट घुमाउनेछौँ। 4 and 5 यसलाई अझ बिस्तारै गर्नु होला, सकेसम्म जति बिस्तारै गर्नु त्यति हुन्छ। हाम्रो त यहाँ समयको परिबन्ध छ, त्यसले गर्दाखेरि हामी अलि फास्ट पनि गर्दछौँ। अब यसै गरी एवं प्रकारले हामीले आउटसाइड घुमाउने हो यो लेफ्ट लेगलाई पनि। 4 and 5 अब फेरि यसलाई अपोजिट वेमा पनि गर्नुपर्छ। पहिला हामीले बाहिरतर्फ घुमायौँ, अब भित्रतर्फ 1 2 3 4 and 5 फेरि हामी लेफ्टबाट पनि गर्नेछौँ। 1 2 3 4 and 5 अब यस बीचमा तपाईले विश्राम पनि गर्नुपर्नेछ। हामीले यहाँ तपाईहरुलाई जानकारी गराउनको लागि मात्र विश्राम गरेनौं, त्यसलाई अवश्य पनि ध्यान राख्नु होला। अब यसपछि हामीले दुवैलाई गर्नेछौँ, दुवैलाई जोड्नेछौँ हामीले पुनः। र अब दुवैलाई अब राइट साइडबाट घुमाउनु छ पहिला 5 चोटी। 1 2 3 4 5 अब फेरि अपोजिट वेमा गर्नेछौँ, चेन्ज गर्नेछौँ। 1 2 3 4 5 यति भए पश्चात हाम्रो गुल्फ चक्र पनि पुरा हुन्छ। यो तेस्रो अभ्यास हो भनेदेखि अब हामी चौथो अभ्यासतर्फ लाग्नेछौँ। चौथो अभ्यासमा छ हाम्रो जानु नमन। जानु संस्कृतमा भनेको घोडालाई भनिन्छ। यसलाई चाहिँ बेन्डिङ गर्ने हुनाले यसलाई चाहिँ नमन गर्ने हुँदा बेन्डिङ गर्ने हुँदा यसलाई चाहिँ नी बेन्डिङ पनि भनिन्छ। सबभन्दा पहिला हामी आधार आसनमै छौँ। यो सबै जति पनि अभ्यास छ हाम्रो आधार आसनमै हुनेछ। अब यहाँ हामीले हाम्रो हातलाई युज गर्नुपर्ने हुनेछ। हाम्रो दुवै हातलाई चाहिँ दाहिने घुँडाको मुनि राइट जुन नी छ त्यसको तल लगेर चाहिँ हामीले यसरी इन्टरलक गर्नेछौँ, एक आपसमा फसाउनेछौँ। अब यहाँ हामी हाम्रो मेरुदण्डलाई पनि सिधै राख्नेछौँ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भनेदेखि अब बिस्तारी अब यहाँ श्वास छोड्दै and 5 अब हामीले पछाडि लान श्वास छोड्नुपर्ने किन हुन्छ भने हाम्रो डायफ्राम जुन छ डायफ्राम चाहिँ स्क्विज हुन्छ, खुम्चिन्छ। पछाडि लिएर जाँदाखेरि चाहिँ हाम्रो दबाव पनि पर्न जान्छ, त्यसले गर्दा श्वास छोड्नु उपयुक्त हुन्छ। अब यसै प्रकारले हामीले दुवै हातलाई अगेन लेफ्ट नीको तल लगेर चाहिँ इन्टरलक गर्नेछौँ र फेरि अब यो लेफ्ट साइडबाट पनि गर्नेछौँ। अब अगेन हाम्रो स्पाइन स्ट्रेट हुनैपर्छ। अगेन 1 2 3 4 and 5 अब यहाँ यति सहजतासँग गर्दैछु। कसैको यति नजान पनि सक्छ, कसैको जुन थाइजको साइज छ, तिघ्राको साइज छ, थोरै ठुलो पनि हुनसक्छ। उहाँहरूको लागि चाहिँ यति गर्दा पनि पुग्छ। जरुरी छैन कि तपाईँको यति नै आएन भनेर तपाईँहरूले गर्न चाहिँ नछोड्नु होला, अवश्य नै गर्नुपर्छ। गर्दै गएपछि हुनेछ। जति हुन्छ
त्यति मात्रै अभ्यास गर्दै जानुपर्छ भनेदेखि यो चाहिँ भयो हाम्रो जानु नमन, जसलाई नी बेन्डिङ पनि भनिन्छ। अब हाम्रो 5औं एक्सरसाइज छ, यसलाई भनिन्छ गुल्फ घूर्णन। अगेन हामी आधार आसनमै छौँ, त्यही आसनमा छौँ, हामीले आसन चेन्ज गरेका छैनौँ। अब यसलाई हामीले सबैभन्दा पहिला एउटा दाहिने गोडालाई हामीले बेन्ड गर्दै यहाँ लानेछौँ। अब त्यसपछि हामीले यसलाई चाहिँ आफ्नो थाइजमाथि यसरी राख्नेछौँ। अब यो राइट ह्यान्ड हो, दाहिने हात यहाँ घुँडामा रहनेछ भनेदेखि यो लेफ्ट ह्यान्ड छ, किनभने यो हाम्रो राइट लेग या दाहिने गोडाको भएको हुनाले हाम्रो लेफ्ट ह्यान्ड युज हुन्छ। अब यो सबै आफ्नो औँलाहरूलाई चाहिँ यो गोडाको औँलाहरूमा यसरी फसाउँछौँ हामीले, यसरी फसाउनु पर्दछ। यसलाई चाहिँ गुल्फ घूर्णन भनिन्छ, एङ्कल क्र्याङ्क भनिन्छ। अहिले हामीले चाहिँ जुन एङ्कल रोटेसन गऱ्यौँ त्यो त्यसमा बल धेरै नलाग्न सक्छ। यसमा हामीले एक्स्ट्रा बल दिन्छौँ जो चाहिँ हामीलाई हातको सहायताले प्राप्त हुन्छ, जो हामीले स्वतःस्फूर्त बल नलागेको हातले गर्दाखेरि धेरै लागेको हुनसक्छ। अब यसलाई पनि हामीले अगेन 5-5 राउन्ड गर्नेछौँ। यहाँ राइट ह्यान्ड तपाईँको राइट घुँडामा रहनेछ भनेदेखि अब बिस्तारै यसलाई चाहिँ रोटेसन गर्नेछौँ, यसरी घुमाउनेछौँ। अब हातको सहायताले गर्दाखेरि अलिकति बल लाग्छ। 3 4 5 तपाईँले बहुत धीरे, बहुत प्यारसँग, बहुत आरामसँगले गर्नुपर्नेछ। यसलाई अझ धेरै गर्नु होला। अब हामीले फेरि ब्याक आउनेछौँ र यसै प्रकारले हामीले लेफ्ट लेगलाई पनि बेन्ड गरेर सबभन्दा पहिला आफ्नो थाइजमा हातको सहायताले राख्नेछौँ। त्यसपछि अगेन हाम्रो राइट ह्यान्डको फिङ्गर्सहरूलाई चाहिँ टोमा फसाउनेछौँ यसै गरी र फेरि यसलाई घुमाउनेछौँ। 1 2 3 4 एन्ड 5। यो सबै अभ्यास गरिरहँदा तपाईँको स्पाइन सिधै हुनुपर्नेछ, यो कुराको विशेष ध्यान राख्नुहोला। र फेरि हामीले अपोजिट वेमा पनि गर्नेछौँ। 1 2 3 4 एन्ड 5। यसलाई भनिन्छ गुल्फ घूर्णन या एङ्कल क्र्याङ्क भनिन्छ अङ्ग्रेजीमा, जसलाई यो अभ्यास हो भने। अब हाम्रो अर्को अभ्यास छ, आजको लगभग आखिरी अभ्यास छ, त्यो हो अर्ध पुतली आसन या हाफ बटरफ्लाई पनि भनिन्छ जसलाई। यसमा अगेन हामीले आफ्नो लेगलाई बेन्ड गर्दै अगेन थाइजमाथि नै राख्नेछौँ यसै गरी। अब यहाँ हामीले आफ्नो जुन एङ्कल छ, गोलीगाँठाको भाग छ, त्यस भागमा चाहिँ हामीले हाम्रो अपोजिट ह्यान्ड मतलब विपरीत हातलाई चाहिँ यहाँ समात्नु पर्नेछ भनेदेखि जुन सेम लेग, जो सेम ह्यान्ड छ, त्यही हातलाई चाहिँ, जस्तो मेरो यो दाहिने गोडा हो र मेरो दाहिने हातलाई चाहिँ मैले यहाँ घुँडामा राखेर अब यसलाई बिस्तारै यसलाई श्वास छोड्दै माथि तान्ने, श्वास भर्दै तल थिच्ने, सकेसम्म भुइँमा छुवाउनु पर्दछ। यो आज हामीले गरेको अभ्यास जुन लेग वार्मअप छ, सूक्ष्म व्यायाम छ, त्यसको लाभ धेरै नै छ। जस्तो कि तपाईँ हाम्रो जसको स्टिफ गोडाहरू स्टिफ हुन्छ, अलिकति कठोर खालको हुन्छ, अलिक साह्रो हुन्छ, धेरै दुख्ने खालको हुन्छ, उहाँहरूको लागि विशेष लाभदायक छ भनेदेखि जो व्यक्ति मलासनमा बस्न सक्नुहुन्न, जस्तो हामी जुन टुचुक्क बस्छौँ त्यसरी बस्न सक्नुहुन्न भनेदेखि त्यसको लागि पनि यो विशेष लाभदायक छ भने जुन महिला दिदीबहिनीहरूले धेरै मात्रामा हिलको प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि विशेष लाभदायक छ, उहाँहरूले अवश्य पनि गर्नुपर्ने हुनेछ भनेदेखि यो यसले धेरै हदसम्म थोरै प्रयास हो। यो तपाईँको तिग्रा धेरै ठुलो छ भने, बढेको छ भने, थाइज बढेको छ, गोडा ठुलो छ भने त्यसलाई पनि अलिकति कम गर्न मद्दत गर्छ यसको रेगुलर अभ्यासले भनेदेखि। गोडाको नसाहरू जो गुजुल्टो पर्ने गर्दछ, जसलाई भेरिकोज भेन भनिन्छ अङ्ग्रेजीमा, जुन रोगलाई, त्यसलाई पनि धेरै हदसम्म यसले निदान गर्छ या धेरै हदसम्म यसले सहायता गर्छ तपाईँलाई कमब्याक गर्नको लागि। र समग्र रूपमा भन्नुपर्दा यो ओभरअल गोडाको जुन विकास गर्नको लागि धेरै राम्रो अभ्यास हो। यसलाई अभ्यास गर्दै जानुहोस्, तर नियमित हुनुपर्छ लाभ पाउनको लागि। 1-2 दिन या 1-2 हप्ता गरेर मात्रै हुँदैन, 1-2 महिना गरेपछि तपाईँले अवश्य पनि लाभ प्राप्त गर्नुहुनेछ।
एन्ड 5। अब जो सुरुमा अभ्यास गर्दै हुन्छ भने उहाँहरूको पूर्ण रूपले माथि यसरी नउठ्न पनि सक्छ और पुरा तल नजान पनि सक्छ। जति हुन्छ अभ्यास त्यतिदेखि नै सुरु गर्नुपर्छ। बिस्तारै बिस्तारै यो मसल्सहरूले तपाईँलाई स्पेस दिन्छन्। अब यो भयो हाम्रो दाहिने गोडाको भनेदेखि अब यसै प्रकारले हामीले चेन्ज गर्नेछौँ र लेफ्ट लेगको पनि हामीले यसलाई यहाँ ग्र्याब गर्नेछौँ विथ आवर अपोजिट ह्यान्ड और जो सेम ह्यान्डले चाहिँ हामीले हाम्रो घुँडामा राख्नेछौँ। अगेन श्वास छोड्दै माथि, श्वास भर्दै तल, श्वास छोड्दै माथि, श्वास भर्दै तल, आउनुहोस्। हाम्रो यो यति गर्दाखेरि हाम्रो यो लेगको जुन वार्म अप छ पुरा हुनेछ। भोलिको एपिसोडमा हामीले हात र गर्दन सम्बन्धी वार्म अप गर्नेछौँ। आजको लागि यति नै। आउनुहोस्। अब जब हामीले आफ्नो अभ्यासलाई पुरा गर्छौँ तब हामी केही बेर शान्त भएर बसेर चाहिँ एक बार ओम कारको जाप गरी 3 बार शान्ति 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 पाठ गर्नेछौँ। त्यसपछि हामी क्लोजिङ गर्नेछौँ। आउनुहोस् सबैले। ओम शान्ति शान्ति शान्ति।